सुन्नुहोस् टेलिभिजनको जनताको सवाल जनसवाल कार्यक्रममा सबभन्दा पहिला म श्री कृष्णको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन व्यक्त गर्न चाहन्छु। आजको जनसवाल कार्यक्रममा हामीले खसान राष्ट्रिय सङ्घर्ष समितिका अध्यक्ष प्रेम बहादुरलाई आमन्त्रण गरेका छौँ। प्रेम बहादुर खाटी उहाँसँग कुराकानीतर्फ लाग्नेछौँ। विशेषतः खसान राष्ट्रिय सङ्घर्ष समिति लगायत पहिचानमा आधारित मुद्दा उत्थान गर्दै आइरहेका विभिन्न राजनीतिक पार्टी र राजनीतिक मुद्दा उठाउँदै आइरहेका व्यक्तिहरू यो सङ्गठन सबै साझा रूपमा अघि बढ्दै संयुक्त रूपमा यो अहिलेको रूपमा आन्दोलनको रूपमा पहिचानको लागि गठबन्धन बनाउँदै आन्दोलनको रूपमा उहाँहरूले सञ्चालन गर्नुभएको छ। एक ढुङ्गोको अभियान, एक ढुङ्गोको आन्दोलन, वास्तवमा पहिचानमा आधारित सङ्घीय गठबन्धनले खोजेका कुराहरू के हुन्, उहाँहरूको मुद्दा के हुन्, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। प्रेमबहादुर खाटीजी नमस्कार, कार्यक्रममा तपाईँलाई स्वागत छ। तपाईँहरूले चाहिँ आन्दोलन जारी राख्नुभएको छ, अभियानको रूपमा ठाउँ ठाउँमा जाने, आफ्ना कुराहरू राख्ने, विशेषतः पहिचानमा आधारित भनेर तपाईँहरूले भनिरहँदाखेरि योभित्र आदिवासी जनजाति छन्, पहिचानको लागि मुद्दा उठाउँदै सङ्घर्ष गरिरहेका राजनीतिक पार्टीका मानिसहरू, पार्टीहरू र तपाईँहरू खसान समूह सम्बन्धित अर्थात् खस समुदायको नेतृत्व गर्दै तपाईँहरू पनि आइपुग्नु भएको छ, सँगै हिँड्नुभएको छ। मानिसहरूले आदिवासी जनजाति भन्दाखेरि नेपालको सन्दर्भमा खस आर्य भनेर संविधानमा एकातिर परिभाषित गरिएको, अर्कोतिर आदिवासी जनजाति भनेर नेवा, तामाङ, राई, लिम्बू लगायतलाई आदिवासी जनजाति भनिरहेको अवस्थामा तपाईँहरू सँगै हिँडिरहँदाखेरि के हो, तपाईँहरू पनि आदिवासी जनजाति भनेर दावी गर्दै अबको अवस्थामा आदिवासी जनजाति हुनैपर्छ भन्ने कुरालाई अगाडि ल्याउँदै तपाईँहरू यो अभियान, यो आन्दोलनमा लाग्नुभएको हो? पक्कै पनि हाम्रो भनेको भने हामीले 2058 सालको तपाईँको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान चाहिँ बन्यो। त्यो प्रतिष्ठानमा के भन्यो भन्दाखेरि आदिवासी हुनको लागि भूगोल, इतिहास, अलिखित इतिहास, धर्म, संस्कृति, परम्परा भएकोलाई आदिवासी मानिनेछ भन्ने परिभाषित गरेको छ। त त्यो परिभाषाभित्र त खस समुदाय पर्छ। हाम्रो आफ्नै धर्म छ, आफ्नो संस्कृति छ, आफ्नो भूगोल छ, आफ्नो खस समुदाय छ भन्दाखेरि हाम्रो मस्तो संस्कृति छ। हामी चाहिँ आदिवासी हुनको लागि हामी त क्राइटेरिया पुरा पुगेका छौँ नि। त त्यो क्राइटेरिया पुगेपछि हामी आदिवासीमा सूचीकृत हुनु पऱ्यो, हाम्रो भनाइ त्यो हो। अब खस आर्य भनेर चाहिँ एउटै बास्केटमा हाल्नु भएन। मेरो भनेको भने खसहरूको आफ्नै धर्म, संस्कृति, परम्परा छ, त आर्यहरूले पनि त्यसरी देखाउनु पऱ्यो। उहाँहरू पनि आदिवासीमा सूचीकृत हुने हो भने उहाँको धर्म, संस्कृति, परम्परा के छ त्यो उहाँहरूले दिएर उहाँहरू पनि आदिवासीमा सूचीकृत हुन सक्नुहुन्छ। हाम्रो के अरे चाहिँ धर्म, संस्कृति, परम्परालाई अँगालेर खसारेर एउटै बास्केटमा हाल्नु भएन। अर्को कुरो के भन्दाखेरि तपाईँको आर्य भनेको त सिभिलाइज हो, सभ्य, सुसंस्कृत, उत्कृष्ट भन्ने जनाउँछ हेर्नुहोस् होइन, त्यो परिभाषा हुन्छ। तर उहाँहरूले जातको रूपमा लिए त अब हाम्रो भनेको भने आर्यको हो, खसको हो। जस्तै मधेसको समुदाय के भन्छ हजुरको भने मधेसहरू खस आर्यले खायो भन्छ, मधेसको स्लोगन हेर्नुहोस् है। त उहाँहरू को हो त, उहाँहरू आर्य हो। तर के भन्दाखेरि तपाईँको चाहिँ खस आर्यले खायो भनेर हामीलाई ब्लेम लाउनुहुन्छ। अब यतातिर चाहिँ हामीले आदिवासीमा सूचीकृत गरिदिनुहोस् भनेर चाहिँ उहाँहरूसँग पटक पटक राज्य सत्तासँग हामीले अनुरोध गर्दाखेरि पनि आज 12-13 वर्ष भयो हजुरको, उहाँहरू सुनवाई गर्दैन। अब यसको बाधक को भयो त भन्दाखेरि आदिवासी जनजातीय उत्थान के अरे चाहिँ जोहरूले उहाँहरूले स्वीकार गरिसक्नुभयो खसको छुट्टै धर्म, संस्कृति, परम्परा, आदिवासीमा हुने गुणहरू सम्पूर्ण भएको हुँदाखेरि खसहरूलाई आदिवासीमा सूचीकृत गर्नुपर्छ भन्ने सम्पूर्ण चाहिँ आदिवासीले भनिसके। तर राज्य सत्तामा बस्ने, सिंहदरबारमा बस्ने शासकहरूले मानेको छैन। बाधक को भयो भन्नुहुन्छ भने आर्य भए। त्यसैले अब हामीले भनाइक्यो भने खस र आर्यको कलश छुट्याउ, को खस हो, को आर्य हो, त्यसरी स्पष्ट छुट्याइसकेपछि खस खस कित्तामा आउँछ, आर्य आर्य कित्तामा जान्छ। अब अहिलेको उहाँहरूको परिभाषा अनुसार के भन्दाखेरि 12% आर्यहरू भए, अहिले बाधक त्यो आयो। अब 18% चाहिँ जो तपाईँको चाहिँ खसहरू तपाईँको चाहिँ अलग भए। जहाँसम्म छेत्रीको सवाल हो, छेत्री त चाहिँ एउटा टाइटल हो हजुरको, एउटा पदवी हो। मैले भने सुब्बा भने जस्तै
राई भने जस्तै श्रेष्ठ भने जस्तै तपाईको चाहिँ चौधरी भने जस्तै त्यो क्षेत्री भनेको टाइटल हो सबै खस समुदायको मान्छे हो त्यसैले हामी आदिवासीमा सूचीकृत हुनु पर्छ भनेर हामीले पटक पटक राज्य सत्तालाई हामीले चाहिँ दबाब दिदै आयौ तर उहाँहरूले यो कुरा सुनवाई गर्नु भएन बाधकको भयो भने आर्य हो त्यसैले मैले भने आर्यको हो खसको हो यो कन्फ्युजन भयो एउटै डालोमा हालेर एउटै बास्केटमा राख्ने बित्तिकै त्यसैले हामीले खस समुदायले के गर्यौँ भन्दाखेरि आदिवासीसँग सहकार्य गऱ्यौँ खरसान राष्ट्रिय सङ्घर्ष समितिले अनि हामी लगातार पहिचानको मुद्दा अब यहाँ के भने सह अस्तित्वको कुरा आयो अब एउटै जातिले खाएर नि एउटै भाषा धर्म संस्कृतिले अरू संस्कृतिलाई ओझेलमा पार्नु भएन हाम्रो भने त्यो त्यसैले सबैले फुल्ले फल्ले मौका पाउनु पऱ्यो अब त्यसैले गर्दा हामी पहिचान पक्षधर गठबन्धन किन चाहिँ गर्नु पऱ्यो भन्दाखेरि नेवार समुदाय आफ्नो धर्म संस्कृति परम्परा सब छ हाम्रो पनि छ हामीले किन गठबन्धन गर्नु पऱ्यो खस समुदायले आदिवासीसँग अथवा पहिचान पक्षतिर जस्तै राई लिम्बूको आफ्नो धर्म संस्कृति परम्परा भूगोल इतिहास सब छ हाम्रो पनि छ तामाङको पनि त्यस्तै हो त्यस्तै चाहिँ तपाईँको थारूको पनि त्यस्तै हो त्यस्तै मगर र गुरुङहरूको पनि त्यस भन्दाखेरि हामी सम्पूर्ण चाहिँ एक आपसमा सह अस्तित्व एकले अर्काको धर्मको धर्म संस्कृति परम्पराको तपाईँको रेस्पेक्ट गर्ने आदर गर्ने उहाँहरू हामीले पनि त्यही आशा गरेका छौँ भन्दाखेरि सम्पूर्ण नेपाल सुरक्षित भयो र अर्को कुरो के भने तपाईँको यो देशको भूमिपुत्र जो हो त्यो एकजुट हुनुपर्छ भन्ने हाम्रो अर्को मान्यता हो किन भन्नुहुन्छ भने यो तपाईँहरूले उठाउनु भएको मुद्दा हो हामी यो कुरामा फेरि लाग्नेछौँ उहाँ हुनुहुन्छ खस समुदायको प्रतिनिधित्व गर्दै अहिले आन्दोलनमा लागिपर्नुभएका व्यक्तित्व उहाँहरूले पहिचानमा आधारित यो गठबन्धन बनाउँदै अगाडि बढ्नुभएको छ तपाईँहरूले जुन चाहिँ अब खस र आर्यलाई छुट्याउनुपर्छ भनिराख्नु भएको छ तर सर्वसाधारण नागरिकले अहिलेको अवस्थामा बुझ्दाखेरि तपाईँको भाषा भनेको खस भाषा भनेको नेपाली भाषा तपाईँको संस्कृति भनेको अहिले खस आर्य समुदायले मनाउँदै आइरहेको संस्कृति नेपाली संस्कृति तपाईँ कुनै पनि पक्षबाट कुनै पनि कोणबाट पनि तपाईँहरू उत्पीडनमा हुनुहुन्न तपाईँलाई चाहिँ राज्यले उत्पीडन गरिएको छैन त्यो अर्थमा र तपाईँको धर्मको हिसाबले पनि तपाईँ हिन्दू वर्णाश्रमलाई मान्नुहुन्छ कसरी तपाईँहरू चाहिँ यो आदिवासीमै सूचीकृत गर्ने हिन्दू वर्णाश्रम मान्ने खस नेपाली भाषा तपाईँहरूको मातृभाषा तपाईँहरूको चाहिँ संस्कृतिलाई राज्यले मानेको छ कुनै पनि समुदायगत रूपमा तपाईँहरू पछाडि पारिएको छैन राज्यले उत्पीडनमा पारिएको छैन भन्ने मानिसहरूको बुझाइ छ के भन्नुहुन्छ उहाँहरूलाई सबभन्दा बुझ्नुपर्ने यहीँनिर छ बहुत राम्रो तपाईँले महत्त्वपूर्ण चाहिँ जो प्रश्न सोध्नुभयो सबभन्दा ठुलो कुरो के भने खसहरू सबभन्दा यो देशमा उत्पीडनमा परेका छन् कसरी भन्नुहुन्छ भने तपाईँ सेती महाकाली भेरी कर्णालीका उच्च पहाडी बेल्टमा जानुहोस् त्यहाँ चाहिँ जो त्यहाँको चाहिँ जो तपाईँले भाषा पनि लोप हुने स्थितिमा छ तपाईँहरू जानुभयो भने बुझ्नुहुन्न यहाँको नेपालीहरू के भाषा हो त खस भाषा खस भाषा भन्नु र नेपाली भाषा भन्नु यसमा चाहिँ जो खस भाषा मैले तपाईँलाई निवेदन गर्न चाहन्छु कि खस भाषालाई केही शब्दलाई लिएर संस्कृतका केही शब्द कुमाउनी भाषाका केही शब्द तपाईँको विभिन्न चाहिँ जो आदिवासीका केही शब्दलाई मिलाएर त्यो एउटा चाहिँ जो के भने देवनागरी लिपि बनाइयो त भनियो के भन्दाखेरि खस लिपिको कुरा त अलगै छ लिपि होइन कि भाषा त्यो भाषा बनाइयो त्यसलाई परिष्कृत गरेर भाषा बनाइयो जस्तै नेपाली भाषा भने नेवारी भाषामा चाहिँ जो युएनमा रेजिस्टर्ड छ राष्ट्रभाषा त नेपाली नेवारी भाषा हुनुपर्ने नि रञ्जना लिपि हुनुपर्ने नि त आखिरी होइन यसलाई लादिएको हो त्यसैले त्यहाँको खस भाषा अलग छ त्यहाँको डाइलेक्ट अलग छ त्यसैले हाम्रो भनाइ के भने त्यहाँको तपाईँको यो खस भाषालाई भेरी कर्णाली सेती महाकालीको चाहिँ बस्ने समुदाय अथवा परदेशमा बस्ने समुदायलाई सरकारी कामकाजको भाषा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो कुरो बुझ्नुभयो नि यसको अर्थ चाहिँ नेपाली नेपाली भाषा भनिरहेको र तपाईँहरूको खस भाषा भन्ने चाहिँ भिन्न भिन्नै छ भने तपाईँको एकदम एकदम त राज्यले त्यो कुरा ओझेलमा पारेको छ त्यसैले गर्दाखेरि त्यो चाहिँ यो त दुईवटा उदाहरण बताइदिनुहोस् न जस्तो चाहिँ नेपाली भाषा भन्नु र खस भाषा भन्नु अलगै छ भन्ने कुरा
कुनै त्यस्तो चाहिँ होइन नि त्यो त विज्ञहरूले नि भनेका छन् नि खास भाषा भनेर यहाँ नामकरण हजुरको चाहिँ जे दिया छ हैन तर त्यहाँ बोल्ने डायलेक्टहरू अब जस्तै डोरबहादुर विष्टले लेखेको किताब हेर्नुस् उ त्यहाँ मैले ल्याएको कृष्णबहादुर थापा डिफरेंट डायलेक्ट छ भन्ने त्यही किताबले बताउँछ बुझ्नुभयो नि त्यो तपाईले एभिडेन्स हामी किताब नि पेश गर्दिउँला यहाँहरूले हेर्नु होला त्यसैले खास भाषा छुट्टै हो भन्ने कुराहरू हामीले जस्टिफाई गरेर तपाईहरुले प्रमाणित दिन्छु तर अब कतिपय यस्ता शब्दहरू छन् जो सिमिलर छन् तर त्यसलाई परिष्कृत गरे त्यसैले त्यो हुँदैमा जस्तै नेवारी भाषामा पनि नेपाली भाषा मिक्स अप भएको छ अथवा नेवारी भाषाबाट नेपाली भाषा लिएको छ अब त्यसमा चाहिँ विभिन्न भाषाका बरो गरेका सेन्टेन्सहरू त्यसमा छन् सापटी लिएका हैन त्यसैले त्यसलाई देवनागरी पनि अर्को कुरा के भने मस्टो संस्कृति भनेको हामी शिला पूजा गर्ने प्रकृति पूजक हामी चाहिँ जो त्यसैले यो उभौली उदौली गोठ पूजा गर्ने हामी चाहिँ जो केरे मस्टो संस्कृति छ त्यसैले खसहरुको मस्टो संस्कृति पनि छ यसको अर्थ चाहिँ हिन्दू संस्कृति खसको समुदायको हैन अनि हिन्दू यो त अहिले हैन अहिले मानिरहेको यस्तो हिन्दू संस्कृति जुन मानिरहेको छ खस आरेको संस्कृतिको रूपमा धर्मको रूपमा मानिरहेको छ त्यो धर्म नै चाहिँ खस समुदायको धर्म हैन तपाई कुरा पहिलो कुरा हैन त कसो भन्दाखेरि तपाईले कसरी बुझ्नु पर्यो हजुरले भन्दाखेरि 7 औं शताब्दीमा जब चाहिँ जो तपाई शंकराचार्यको नेपाल भ्रमण भयो भ्रमण भइसकेपछि काठमाडौँमा अथवा चाहिँ जो सुदूरपश्चिममा अथवा हाम्रो कुमाउँमा हैन त्यो चाहिँ त्यहाँ भ्रमण हुँदाखेरि के भयो भन्नुहुन्छ भने अब तपाईको चाहिँ हामी मस्टो संस्कृति मान्थ्यौ यतातिर चाहिँ जो लामा संस्कृति अथवा भोटको संस्कृति पनि चाहिँ जो त्यसमा चाहिँ मिक्स अप भएको छ त्यो मिक्स अप भएको संस्कृतिलाई उहाँहरूले के गर्नु पर्यो भने अब वर्णाश्रम व्यवस्था लागू गर्ने र अब तपाईहरूले जनै धारण गर्नुपर्छ भने वर्णाश्रम व्यवस्था चाहिँ 7 औं शताब्दीमा कन्भर्सन गरिदिनु भयो भन्दाखेरि अनि तपाई ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने कुराहरू उहाँहरूले चाहिँ त्यसरी चाहिँ जो गराउनु भयो त्यसैले गर्दाखेरि त्यहाँबाट कन्भर्सन भएको हो त्यो भन्दा अगाडि मस्टो संस्कृति बुझ्यो तर त्यो संस्कृतिको अर्थबाट हेर्नुस् न मस्टो संस्कृति भन्नु के हो मैले भन्न खोजेको मस्टो संस्कृति भनेको शिला पूजा गर्ने प्रकृति पूजक हो प्रकृति धामी परम्परा जसरी धामी पतोर्नी हुन्छ धामीले फोरकास्ट गर्छ उतिबेला के थियो भने न डाक्टर थियो न तपाईको कुनै रोग व्याधि लाग्यो कसै मुद्दा मामिला भयो भने त्यो फैसला कसले गर्थ्यो भन्नुहुन्छ भने मस्टोको धामी पतोर्ने धामीले चाहिँ त्यसको निर्णय सुनाउँ त्यो निर्णय सबैले मान्ने हुन्थ्यो जस्तै हजुरलाई म एउटा निवेदन गर्न चाहन्छु बाजुराको तलिगोठी भन्ने ठाउँमा के छ भन्नुहुन्छ भने म त्यो देवतासँग जेल र नेल छ हतगडी लाउँछ नि आज पुलिसले हतगडी लाए जस्तै त्यहाँ चाहिँ जो देवताले हतगडी ल्याउँछ यो अपराधी हो भनेपछि उसले तपाईको हतगडी लाउँछ तपाईले सुन्नु भएको छैन होला त्यो चाहिँ जो परम्परा थियो कि त्यो बेला धामी अथवा राम्रो शुभ कार्य गर्नु पर्यो कुनै कार्यहरू गर्नु पर्यो भने पहिले धामी चल्ने धामी चलिसकेपछि उसले उहाँहरूले जे भन्नुभयो त्यो अनुसारको गाउँले अथवा त्यो समुदायले खस समुदायले उ गर्ने अब खसका 12 भाइ मस्टाहरू छन् बुझ्नुभयो नि जेठो मस्टो ढणार मस्टो हो अब 12 भाइ मस्टाहरू चाहिँ जो तपाईँको जुम्ला हुम्ला सबै ठाउँमा सबै त्यो भेगमा सबैले मस्टो पूजा गर्छ यसको मतलब हिन्दू संस्कृति आयो भने लादिएको होइन मस्टो संस्कृति ओझेलमा पर्यो होइन अब हजुरले के भने हिन्दू परम्परा अनुसार भने हिन्दू परम्परा त नेवार समुदायमा पनि के छ भने हिन्दू मान्ने छन् नि त हो राई समुदाय पनि छ मगर समुदाय पनि छ थारू पनि छ सम्पूर्ण चाहिँ जो मान्छेहरूले मानिरहेका छन् कुनै समुदायले आफ्नो परम्परा अनुसार आफ्नो कुलदेवता मानिरहेछन् हो तर के भन्दाखेरि त्यहाँ त मिक्स अब नेवार समुदाय आदिवासीमा सूचीकृत छ राई पनि छ मगर पनि छ थारू पनि छ गुरुङ पनि छ त्यहाँ तपाईँको चाहिँ के अरे सबै जातिहरू चाहिँ आदिवासीमा सूचीकृत हुनको लागि त्यो क्राइटेरिया चाहिँ जो छैन युएनले चाहिँ गरेको जुन परिभाषा हो त्यसमा मस्टो के अरे हिन्दू धर्म नमान्ने भनेर होइन हजुरको त्यो चाहिँ जो पछाडि यहाँ नेपालमा एड गरेको हो नेपाल जनजातीय उत्थान प्रतिष्ठानले त्यो नयाँ परिभाषा गरेको त्यो परिभाषा त खस नेवार समुदाय पनि केही हिन्दू मान्ने त्यसो भए हिन्दू मान्ने उहाँहरूलाई हटाउनु पऱ्यो नि त होइन त्यो होइन धार्मिक रूपमा सबैलाई स्वतन्त्रता छ आफ्नो मान्ने तरिका तर हाम्रो मस्टो संस्कृति हो हाम्रो चाहिँ जो तपाईँको चाहिँ मस्टो संस्कृतिलाई उत्थान हुनु पऱ्यो त्यसको पनि एउटा चाहिँ जो ऊ हुनु पऱ्यो भन्ने हाम्रो मान्यता हो कसैले चाहिँ हिन्दू धर्म मान्छ भने उहाँहरू मान्नु पाउनु पर्छ सबैको स्वतन्त्रता हो तर हिन्दू धर्मको नाममा मस्टो संस्कृतिलाई ओझेलमा पार्न पाइँदैन
भन्ने हाम्रो जिकिर हो यसको अर्थमा चाहिँ तपाईहरुको संस्कृति अलगै छ धर्म अलगै छ भन्ने तपाईहरुको दाबी हो यो भाषिक कारण यो धर्मको कारणले पनि तपाईहरु चाहिँ अलगै भएको कारणले आदिवासीमा सूचीकृत हुनु पर्यो भन्ने तपाईहरु उद्विग्नमा परेको छ भन्ने तपाईको भने हो एकदम उद्विग्नमा परेको छ तर यसरी भनिरहँदाखेरि खस आर्यलाई जुन ढंगबाट संविधानले चाहिँ परिभाषित गरेर एक ढंगको उच्च स्तरमा राखेको छ खस आर्य समुदाय भनेर नि राखेको छ निश्चित अब जुनसुकै राज्यले जे जस्तो चाहिँ संरचना बना पनि जुनसुकै ठाउँमा कर्मचारी भर्ना होस् जेसुकै होस् त्यहाँ पनि खस आर्यको भाग चाहिँ सुनिश्चित छ राजनीतिमा त झन् दबदबा नै छ सबभन्दा बढी त राजनीतिमा चाहिँ नेतृत्व गर्ने भने खस आर्य नै छन् भन्दाखेरि यसरी तपाईँले भनिरहँदाखेरि खस आर्यलाई विभाजन गर्नु खोज्यो यो मान्छे चाहिँ आदिवासी जनजाति अरूले उचालेको मान्छे यो चाहिँ मान्छेले गर्दाखेरि खस आर्यलाई चाहिँ छुट्याउनु खोज्यो भनेर तपाईँलाई आरोप आउँछ होला नि त यो बुझ्ने मान्छेलाई आरोप छैन यो कुरो के भन्नु कसैले भने छैन होइन होइन मलाई अगाडि कसैले पनि भनेको छैन अब पछाडि कसैले भन्छ भने आफ्नै कुरा हो हजुरको कसैले म अब सबैका मुख थुन्न सक्दिनँ होइन तर यो कसैले पनि भनेको छैन किन भन्नुहुन्छ भने मेरो भनाइ हाम्रो भनाइ के हो भने खसान राष्ट्रिय सङ्घर्षले के भने हामीले अरूको धर्मको अरूको भाषाको अरूको लिपिको अरूको सम्मान गर्नु पर्यो हाम्रो भनाइ त्यो त्यसैले खस समुदायहरू आदिवासीसँग चाहिँ मिल्छ र खस समुदायहरू हामी चाहिँ एकजुट भएर जानुपर्छ खस र आर्यको कलश अलग हो त्यसैले हामी आदिवासीसँग मिल्नुपर्छ हामी कुनै फुटाउने नियत होइन हामीले जो उल्टा जोड्ने यहाँ कन्फ्युजन छ हजुरहरूले पनि कन्फ्युजन छ कि खस र आर्य एउटै बास्केटमा हो अब अहिले हेर्नुहोस् संविधानले नि त्यही परिभाषित गरेको छ त संविधानले के भन्यो भन्नुहुन्छ भने खस आर्य भन्नाले भन्ने कुरा होइन खस आर्य भन्नाले को ब्राह्मण क्षेत्री दशनामी सन्यासी ठकुरी भन्यो हो अब लेख्दाखेरि खस आर्य किन लेख्नु पर्यो त मेरो भनेको यहाँहरूले के भने शब्द जालमा फसेको छ त्यो कुरो खसको अलग अगाडि खस आर्य किन जोड्नु पर्यो आर्य भन्नाले यो हो खस भन्नाले यो हो भनेर भनिदिए भइहाल्थ्यो यो त तपाईँ खस आर्य भनिसकेपछि खस आर्य भनिसकेपछि वर्चस्व छ खस आर्य एकै ठाउँमा राखिसकेपछि अरूको तुलनात्मक रूपमा जनसङ्ख्याको हिसाबले हरेक हिसाबले चाहिँ बढी छ भनेर देखाउनुको लागि त यो ठाउँमा राखेको देखाउनु होइन यही कन्फ्युजन मेट्नको लागि त हामीले खस आर्य भनेको अलग हो भन्न खोजेको तपाईँको के भने हामी तपाईँको आदिवासी र हाम्रो सिमिलर चाहिँ एउटै भयो अब आर्य भन्नाले उहाँहरूले के भन्दाखेरि त्योलाई त्यहाँ एउटै बास्केटमा अब हामी आर्यसँग बस्दैनौँ हामी तपाईँको अब हामी खस समुदाय अलग बस्छौँ भने त हाम्रो सेल्फ राइट हो नि हाम्रो अधिकारको कुरो हो नि उहाँहरू आर्यहरू के भन्नुहुन्छ भने होइन एउटै हो भन्नुहुन्छ मेरो भनेको भने उहाँहरू आर्य अलग हो खस अलग हो भनेर छुट्याउने किन नहुने किन खस भनेर लेखियो सुरुमा खस भनेर लेख्ने अनि भित्रको इन्भर्टेड कौमाभित्र के लेख्ने भन्दाखेरि ब्राह्मण क्षेत्री दशनामी सन्यासी ठगुरी भनेर किन लेख्ने त्यो खस भनेको यो हो आर्य भनेको यो हो भनेर लेखिदिए भइहाल्यो ठगुरीभित्र को आर्य हो को खस हो अनि तपाईँको दशनामीमा को खस हो को आर्य हो अनि तपाईँको ब्राह्मणमा को खस हो को आर्य हो को चाहिँ क्षेत्रीमा को हो भने स्पष्ट किटान गरिदिए भइहाल्थ्यो नि तर उहाँहरूले के भने सोलो डोलो एउटै बास्केटमा हालेर खसको भाग खाने होइन खसको भाग खाने हजुरको खसको भाग खाने आर्यले लिने नाम जतिको खसको आर्यको चाहिँ के भन्दा यसको अर्थ चाहिँ तपाईँको राज्यको हरेक निकायमा खस अर्थात् क्षेत्री समुदायको पहुँच पुगेको छैन क्षेत्री समुदायले जति पाउनुपर्ने छैन तर आर्य समुदाय भन्नु अर्थात् ब्राह्मण समुदाय भन्नुहोस् उहाँहरूले बढी पाइएको छ तपाईँहरूको भाग पुगेको छैन भन्नु खोज्नु हो कि तपाईँले होइन भागको कुरा होइन कि हाम्रो अस्तित्वको लडाइँ हो हजुर यो हामीले भन्नु खोजेको भने हामी खसौँ हाम्रो यो भाषा छ यो लिपि छ यो धर्म छ यो संस्कृति छ यो समुदाय छ हामीलाई छुट्टै गरिदेऊ हामी आर्यको विरोधी होइन हाम्रो भनाइ के भने को आर्य हो को खस हो यो कुरा आइडेन्टिफाई गरिदिनुहोस् हाम्रो भनाइ त्यो अब खस र आर्य भनेर एउटै बास्केटमा हाल्ने अब म एउटा उदाहरण यहाँ हजुरलाई दिन्छु जस्तै नेपाल कम्युनिस्ट पार्टीले के उठाउनु भयो भने अहिलेको संविधानको मूलमर्म के छ भन्नुहुन्छ भने संहिता धर्मनिरपेक्षता हो गणतन्त्र हो समानुपाती समावेशिता भनेर परिकल्पना गरेको यो चाहिँ जो नेपाली काङ्ग्रेस एमाले हजुरको चाहिँ माओवादी यो तिनवटा मिलेर चाहिँ यो बनाएको संविधान हो होइन
तो उहाँहरूले के भन्नुहुन्छ भने यो संविधानमा खस र आर्यको कलश छुट्याउनु पर्छ भन्ने उहाँहरू भन्नुहुन्न मेरो भनाइ त्यो यो कुरा तपाईँहरूले भन्नुभयो त नेताहरूलाई त्यसैले उहाँहरूले के गर्नु पऱ्यो के गर्नुभयो भन्दा अहिले कम्युनिस्ट पार्टीको विधान तपाईँले हजुरले पढ्नुभयो होला उहाँहरूले के गर्नुभएको छ भने आर्यको खसको नाममा आर्यले रजाइ गरेका छ हेर्नुहोस् म अब हजुरलाई इक्जाम्पल दिन्छु जस्तै तपाईँको चाहिँ अहिले पोलिट ब्युरो अस्ति मात्र पोलिट ब्युरो गठन भयो हो पोलिट ब्युरोमा के छ भन्नुहुन्छ भने 85 आर्यहरू छन् 11 खसहरू छन् हाम्रो जनसङ्ख्या 18% छ हो बुझ्नुभयो नि नेवार 2-3 छन् मधेसी 2-3 छन् राई 1-2 छ अनि लिम्बू 1-2 छ मगर 2-4 छन् मैले हाम्रो भनाइ के भने संविधानमा जुन पार्टीले चाहिँ जो घोषणा गरेको छ समानुपाती समावेशी भनेर एकतिर नारा दिने अनि अर्कोतिर के भने एउटै जातिलाई लिएर बर्खास्त कायम गर्ने भयो भने त्यो त नारा र यसमा फरक भयो नि होइन नारा एउटा भयो उहाँहरूको चाहिँ जो नारा उहाँहरूको घोषणापत्रमा नारा के छ समानुपाती समावेशी भन्ने नारा छ तर कम्युनिस्ट पार्टीको स्ट्रक्चर के बन्यो भन्नुहुन्छ भने एउटा जातिको बर्खास्त कायम गरे सेन्ट्रल कमिटीका कुरा हेर्नुहोस् 441 175-180 करिब एउटै जातका छन् अब चाहिँ जो 9 सचिवालयमा 7 चाहिँ जो एउटै जातिका छन् यो कसरी भयो मैले भन्न खोजेको कुरा के भने यो समावेशी भएन त्यसमा पर्सेन्टेज त्यसैले हामीले जातीय जनसङ्ख्याको आधारमा समानुपाती समावेशी हुनुपर्छ राज्यका हरेक निकायमा चाहिँ जो पाउनु पऱ्यो नेवार समुदायको चाहिँ जो 5% उहाँहरूले त्यो पाउनु पऱ्यो मगरहरूको 7% छ करिब त्यो पाउनु पऱ्यो अनि गुरु के अरे थारूहरूको चाहिँ जो 6.75 छ उहाँहरूले पाउनु पऱ्यो त्यस्तै राई लिम्बूहरूले चाहिँ आफ्नो जनसङ्ख्याको आधारमा राईले आफ्नो जनसङ्ख्याको आधारमा गुरुङले आफ्नो जनसङ्ख्याको आधारमा सबैले दलितहरू 13% छ उहाँहरूले चाहिँ आफ्नो जनसङ्ख्याको आधारमा चाहिँ जो समानुपाती समावेशी हुनु पऱ्यो अहिलेको संविधानको मूलमर्म यही हो अब भोलि विद्रोह कसरी जन्मन्छ भने तपाईँले एउटा जातिले बर्खास्त कायम गर्ने अर्को जातिले भाग नपाउने भएपछि त तपाईँको हुँदैन जस्तै संविधानले के परिकल्पना गरेका छ भन्नुहुन्छ भने के उल्लेख गरे पहिचानका 5 र सामर्थ्यका 4 हामीले राज्य पुनर्संरचना गर्ने भने 14 75 अब चाहिँ जो फेरि रिस्ट्रक्चर कसरी गर्ने भन्दा सामर्थ्यका 4 पहिचानका 5 नयाँ संरचना बनाउने भने यही हो नि निर्णय हजुरको उहाँहरूले आयोग बनाउनु भयो त्यो आयोगमा 10+1 के अरे चाहिँ जो भनेर पहिले 14 खाका निकाल्नु भयो विज्ञहरूले बनाएको हो नि त्यो त अनि त्यस पछाडि 10+1 एउटा गैर भौगोलिक प्रदेश दलित शिल्पीको लागि अनि 10 तपाईँको चाहिँ यसको अर्थ चाहिँ 10+1 गरेर खसान प्रदेश अलगै हुनुपर्छ भन्ने हाम्रो मान्यता अब हजुरको अर्को कुरा के भने अब यो खसान जस्तै प्रदेश त कर्णाली प्रदेश यो त बनिसकेको छ नि होइन बनियो त्यसै हाम्रो असहमति त्यसैमा हो अब 10+1 त ठुलो जातिको चाहिँ जो प्रान्त होला होइन अब अल्पसङ्ख्यकले के गर्छ भन्दाखेरि संविधानले के गर्यो भन्नुहुन्छ भने स्वायत्त क्षेत्र विशेष क्षेत्र र संरक्षित क्षेत्र हो अल्पसङ्ख्यक सीमान्तकृतले त्यो दिने भन्यो होइन अब त्यो पनि गाउँपालिका नगरपालिका महानगरपालिका गएर त्यो सीमान्तकृत समुदायलाई पनि सिद्ध्यायो हजुरको अनि यतातिर 10+1 दिन्छु भनेको त्यो कुरा पनि भएन त्यो कसरी भएन भन्नुहुन्छ भने अब यहाँले भन्नुभयो कर्णाली प्रदेश भइसक्यो भन्नुभयो कर्णाली प्रदेश त पञ्चायतमा पनि कर्णाली अञ्चल थियो त्यो त्यसको नाम चाहिँ खसान राख्नु पऱ्यो पऱ्यो हाम्रो भनाइ त्यो नाम मात्र राखे पुग्ने हो हामीले राखेर भएन हजुरको राज्य पुनर्संरचना आयोगको रिपोर्ट त्यो हो हामीले भनेको होइन उहाँहरूले बनाएको रिपोर्ट अहिले तपाईँहरूको माग त्यो हो नि त अहिले तपाईँहरूको माग त्यो संविधान सम्मत भनेको छ राज्य पुनर्संरचना त्यो आधारमा हुनुपर्छ भन्यो त्यो आधारमा हाम्रो सबै छ हामीले खसान प्रदेश पाउनुपर्छ हाम्रो भनाइ यही अहिले अरू आदिवासीको भनाइ पनि त्यही हो त्यसैले उहाँहरूले 10+1 दिनु पऱ्यो नामकरणको कुरा त्यो चाहिँ जो के भने खसान हुनु पऱ्यो मगरात हुनु पऱ्यो नेवा प्रदेश हुनु पऱ्यो अनि तपाईँको तामसालिङ हुनु पऱ्यो अनि त्यो के अरे तपाईँको तमुवान हुनु पऱ्यो मगरात हुनु पऱ्यो लिम्बुवान खुम्बुवान हुनु पऱ्यो मधेस हुनु पऱ्यो थरोट हुनु पऱ्यो यही हो यो स्ट्रक्चर उहाँहरूले बनाए हामीले बनाएको होइन हजुरको
आयोगहरु विज्ञको रिपोर्ट हो अहिले तपाईहरुको मुद्दा पनि तपाईहरुले माग पनि यही हो यो विज्ञले बनाएको उहाँहरुले बनाएको जोसुकीले बनाएको होस् हामी संविधान सम्मत ढंगले चाहिँ मागिरहेको छ हजुर हैन संविधानमा त त्यो कुरा छैन नि त हैन न संविधानमा त सात प्रदेशको कुरा ल्याइसकेको छ सात प्रदेश बनाइसकेको छ यही अब झगडाको झगडाको भ्यू यही हो हजुर तपाईको जुन चाहिँ 10+1 को त तपाईको विज्ञ समूह गठन गरेर त्यो राज्य पुनर्संरचना तथा राज्य शक्ति बाँडफाँड को लागि जुन समिति गठन गरेको थियो त्यो समितिले दिएको रिपोर्ट पो त्यो पछाडीको हो त अहिले अगाडि त मुलुक त धेरै अगाडि बढिसक्यो नि त हैन बढ्यो ठीक छ अहिले त सात प्रदेश भइसक्यो फेरि पनि तपाईले यसरी कुरा उठाउँदा खेरि तपाई त यो अहिलेको संरचनालाई पनि अस्वीकार गर्दै यो संविधानलाई पनि अस्वीकार गर्दै तपाईहरु अगाडि बढ्नु भयो भने त भन्न सकिने आधार त भयो नि त हैन त्यो भएको हैन हजुरले यहाँ नेर कुरा बुझ्नु पर्छ राज्य पहिलो संविधान सभाले राज्य पुनर्संरचना आयोग बनायो त्यसले रिपोर्ट पर्यो 10+1 दिन दिन्छु भनेर चाहिँ जो गरे हुनुपर्छ भने सिफारिस गरेर सरकारलाई हैन पहिलो संविधान सभामा गरेका निर्णयहरूलाई दोस्रो संविधान सभाले स्वामित्व ग्रहण गर्ने छ भनेर उहाँहरूले भन्नुभएको छ अब के आधारमा तपाईले चाहिँ जो 8 प्रदेश बनाउनु भो 8 प्रदेशबाट 6 प्रदेशमा आउनु भो 6 प्रदेशबाट 7 प्रदेश बनाउनु आधार के त के आधार त हुनु पर्यो नि अब आधार भनेको के हो उनीहरुले चाहिँ जनताको मतको आधारमा जनताले उनीहरुलाई मत दिएको छ त्यो मतको आधारमा त्यो भावना अनुसार गएको र तपाईको जहिले पनि एउटै मत हुँदैन अबको मत जुन चाहिँ संविधान बनाइएको त्यो समयमा दोस्रो संविधान सभामा सहमति भएको आधारमा हो त्यो जनताको 90% भन्दा बढी जनताको चाहिँ त्यो सहमति अनुसार भएको उनीहरुको भावना अनुसार भएको भन्ने चाहिँ उहाँहरुले दाबी गरिराख्नु भएको छ यो संविधान यसरी आको भनि राख्नु भएको छ अनि तपाई चाहिँ हैन भन्नु हुन्छ तपाई त पुरानै तिर फर्कनु पर्छ भन्नु हुन्छ हैन उहाँहरुले उहाँहरुको घोषणापत्रमा 10+1 नबनाउने 7 प्रदेश बनाउने भनेर घोषणा भएको हैन हजुर संविधान सभाको दोस्रो चुनाव हो त्यो भएकै हैन अब पुरानो भइसकेको कुरा हो हैन पुरानो संविधान संविधान आइसकेपछि त सात प्रदेशको कुरा हो नि त हैन न सात प्रदेश के आधारमा भयो मेरो भनाइको भने खड्को प्रसाद ओली पनि विज्ञ होइनन् पुष्प कमल दाहाल पनि विज्ञ होइनन् शेरवाल जी पनि विज्ञ होइनन् सुशील कोइराला जी पनि विज्ञ होइनन् उहाँहरूले कोठा भित्र बसेर संसदलाई बोल्न नदिएर संविधान सभाका सदस्यलाई बोल्न नदिएर कोठा अन्धेरा कोठा भित्र गएर होइन अब सात प्रदेश बनाउने होइन छ प्रदेश बनाउने खेलबाड गर्ने हो आधार के त आधार दिनु पर्यो नि सात प्रदेश बनाउने हजुरको आधार हुनु पर्यो नि के आधारमा गरियो यत्रो जनयुद्ध के आधारमा भयो तपाईको 17,000 जनता मार्ने अहिले चाहिँ चाहिँ कर्णाली अञ्चल दिने कोशी गण्डकी दिने अनि तपाईको चाहिँ चाहिँ त्यो मिल्छ र भने राज्य पुनर्संरचना आयोगले बनाएको संविधान दोस्रो संविधान सभा अब 9+1 7 प्रदेश बनाउने भने त भएको होइन नि हजुर उहाँहरूले के गर्नुभयो भन्दाखेरि जबरजस्ती यो कुरा लाद्नु भयो यसले भोलि विस्फोट ल्याउँछ जुन कुरा अहिले देखियो हामीले छोडेको छैन हामीले त विज्ञहरूको समूहको अनुसार हुनुपर्छ एउटा लजिक त हुनु पर्यो नि हजुरको स्वरबुन्दे सहमति गरे यसको अर्थ तपाईँहरूले चाहिँ यो आन्दोलन गरिराख्नु भएको यो अभियान चलाइराख्नु भएको भनेको पनि एक ढङ्गको यो संविधान अनुसार संविधानको विरुद्धको यो यो अभियान यो संविधान विरुद्धको तपाईँहरू यो राज्य सत्ता विरुद्ध नै तपाईँहरूको चाहिँ अभियान तपाईँहरू चाहिँ सङ्घर्ष गर्नुहुन्छ यस विस्फोट हुनेको एउटा सङ्केत यो हो भन्नु खोज्नुभएको होइन यो चाहिँ यहाँहरूलाई म चाहिँ हजुरको म निवेदन गर्दा संविधान सभाबाट संविधान बनाउने भन्ने 7 सालको कुरो हो गुरु बुझ्नु 15 सालमा आम निर्वाचन गरे हो 15 नेपाली काङ्ग्रेसको सरकार बन्यो त्यो तुआ नि त्यसलाई 52 सालमा माओवादीले क्यारियन गर्यो संविधान जनताका जनप्रतिनिधिबाट चुनेर चाहिँ जो बनाएको संविधान बनाउने भनेर यही होइन कुराकानी भने हामीले भन्नु खोजेको कुरा के भने 10+1 त्यसमा फ्याक्ट छ राज्य पुनर्संरचना गर्ने चाहिँ जो फ्याक्ट छ उहाँहरूले विज्ञले दिएको रिपोर्ट छ त्यो हुनु पर्यो भन्ने हाम्रो भनाइ हो उहाँहरूको भनाइ के भन्दाखेरि होइन यो कहाँ हुन्छ अब सात प्रदेश मानु भनेर उहाँले मैले भन्न खोजेको लहरबाजीले गर्ने होइन हजुरको सोह्रबुन्दे सहमति गरे काङ्ग्रेस र एमाले र माओवादीले 16 बुन्दे सहमति गरेर 8 प्रदेश भने रातारात अनि त्यस पछाडि के भने 7+6 प्रदेश बनाउने भनेर घोषणा गरे हजुरको त्यस पछाडि आन्दोलन भयो सुदूरपश्चिममा जुम्लामा आन्दोलन भयो 7 प्रदेश बनायो भने आन्दोलनले चाहिँ जो मात्र सबै निर्णय गर्ने त होइन नि फ्याक्ट के त आयोगको रिपोर्ट हो हाम्रो बेस भनेको आयोगको रिपोर्ट हो
त्यो रिपोर्ट अनुसार दिनु भएन भने विद्रोह हुन्छ यहाँ हैन हिजो चाहिँ जो तपाईको नेत्रबिरको समूह आज चाहिँ कसरी गयो हेर्नुस् हिजो सँगै सहपाठी हुन् उहाँहरू हैन सँगै सहपाठी हुन् उहाँहरूले भनेको उहाँहरूलाई पढाएको उहाँहरूलाई त्यो चाहिँ जो बनाएको जुन भोलि गएर यो गणतन्त्र यसरी चाहिँ ल्याउने यसरी चाहिँ हामी समाजवाद उन्मुख हुन्छौं भनेर बाबुराम जीले प्रचण्ड जीले उहाँ जनतालाई प्रशिक्षित गरे राई लिम्बू मगर आदिवासी यहाँका चाहिँ जो विभिन्न गरे तर ल्याउँदाखेरि के गरे भन्नुहुन्छ भने त्यो भएन नि त्यसकै बिगृतिबाट के हो भन्दाखेरि आखिर बाध्य भएर उहाँ जङ्गल जानु पऱ्यो हो त्यसैले गर्दाखेरि बाध्य पारिनु हुँदैन यो एउटै जातको बर्खस्तो कायम गर्नु भएन प्रजातन्त्रको नाममा गणतन्त्रको नाममा लोकतन्त्रको नाममा बहुदलीय व्यवस्थाको नाममा जनतालाई शोषित बनाउन पाइँदैन एक्कीसौँ शताब्दी हो सबैले बाँच्न पाउनु पर्यो सबै भाषा धर्म संस्कृतिले आफ्नो चाहिँ जो फल्ने फुल्ने मौका पाउनु पर्यो भन्ने हाम्रो जिकिर हो त्यो मानेमा कुनै एउटा जातको बर्खस्तो कायम गर्नु भएन त्यसो भएर राणा शासनको किन विरोध गर्ने राणा शासनको किन विरोध गर्ने यसको अर्थ चाहिँ भन्दाखेरि अहिले पनि कुनै न कुनै रूपमा एउटा जातिले अर्को जातिलाई डोमिनेसन गरिरह्यो भने त्यहाँ एउटा झगडाको बिउ रहिरहन्छ त्यहाँ एउटा असन्तुष्टि रहेछ नि त्यो भोलि गएर सडक आन्दोलन पनि हुनसक्छ त्यो भोलि गएर जङ्गलमा गएर चाहिँ के अरे गृहयुद्धमा पनि जान सक्छ हामी सधैँ संविधानको लागि लडाइँ नलडौँ कि सबै जातिहरूलाई फल्ने फुल्ने मौका दिउँ सबैले राज्यका चाहिँ जो अङ्गमा चाहिँ समाहित गरौँ हाम्रो भने त्यो हो त्यसैले कसैले पाखा लाउने कसैले हुने हाम्रो नैसर्गिक अधिकार हो हामी खस समुदाय आर्यबाट छुटेर हामीले छुट्टै दियौँ है भन्दाखेरि आज खस क्षेत्रीय एकता समाज क्षेत्रीय समाज सबैले के भन्नुभएको छ भन्नुहुन्छ भने यो हामीले 18% हाम्रो उचाइ हो हाम्रो चाहिँ जुन हो जनसङ्ख्याको आधारमा हामीलाई सरकारी निकायमा चाहियो भन्नु त चाहिँ त्यो कोटा अनुसार जनसङ्ख्याको आधारमा चाहियो भने तपाईको त्यो राज्यको सबै निकाय उहाँहरूको के भन्दाखेरि बाधकको भयो भन्दा आर्य आर्यहरूले के भन्छ होइन तपाईँहरू कहाँ जान छुट्टिनु पाउनुहुन्छ तपाईँहरू त यसै एउटै बास्केटमा बस्नु पऱ्यो खस आर्य यहीको क्लस्टर मान्नुपर्छ जबरजस्ती गर्नु त भएन नि आज तपाईँको अब चाहिँ तपाईँ नेतृत्व गर्दै हुनुहुन्छ खसान राष्ट्रिय सङ्घर्ष समिति यो खसान राष्ट्रिय सङ्घर्ष समितिका तपाईँ अध्यक्ष हुनुहुन्छ प्रेम बहादुर खातीजी अब तपाईँहरूले यो संविधानलाई चाहिँ स्वीकार गर्नुहुन्न संविधान परिवर्तन गर्नुपर्छ यो 7 प्रदेशको चाहिँ ठाउँमा चाहिँ 10+1 हुनुपर्छ यो संविधान पूर्ण रूपमा तपाईँहरूले स्वीकार गर्नुहुन्न भनेर बुझ्दा के फरक पर्छ नै त्यो यसरी नबुझ्नुहोस् यहाँ हजुरको मैले के रूपमा लिएको छु भने 3 थरी मैले चाहिँ अहिले जनमत देखाएको छु हाम्रो नेपाली समाज 3 प्रकारले संविधान स्वीकार हुन्छ कि हुन्न होइन 3 प्रकारले विभक्त छ कसरी भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस माओवादी अथवा एमाले एउटै भएपछि नेपाल कम्युनिस्ट पार्टी उहाँहरू संविधान लागू गर्नुपर्छ कार्यान्वयन गर्नुपर्छ भन्ने उहाँहरू भए अर्को पक्ष के भयो भने यो संविधान काम लाग्दैन यो संविधानले च्यात्नुपर्छ भन्ने अर्को चाहिँ जो समूह जो नेत्रविक्रम चौहत्तर समूहले वैज्ञानिक समाजवादको उकालो गरेर हामी के हौ भन्नुहुन्छ भने हामी संविधान संशोधन हुन्छ यो कुनै युनिभर्सल दस्तावेज त होइन यो चाहिँ सधैँ एउटा परिवर्तित दस्तावेज हो यो परिवर्तित दस्तावेज भने यसलाई संशोधन गर्नु पऱ्यो है जस्तै मैले यहाँहरूलाई निवेदन गरेँ कि हजुरलाई यो संविधानमा 10+1% राख्नुहोस् हाम्रो चाहिँ जो संविधान संशोधनको कुरामा गयौँ हामी संविधानको विरुद्धमा नबुझ्नुहोस् कि संविधान संशोधन हुनुपर्छ भन्नेमा हामी गयौँ अनि स्वायत्त क्षेत्र विशेष क्षेत्र संरक्षित क्षेत्र पनि क्लियर हुनु पऱ्यो त्यो कहाँ गयो अहिले जुन कुरा 23 संरक्षित क्षेत्र विशेष क्षेत्र स्वायत्त क्षेत्र भन्ने कहाँ गयो त्यो हरायो होइन लोप भयो नि त हजुरको त्यो गायब बनायो त्यो चाहिँ हुनु पऱ्यो अनि 10+1 हुनु पऱ्यो अनि त्यसपछि हाम्रो भाषा धर्म संस्कृति हामीले चाहिँ पाउनु पऱ्यो लिखित रूपमा संविधानको अनुसूचीमा लिपिबद्ध हुनु पऱ्यो हाम्रो भने त्यो हामी संविधानको विरोधी होइन संविधानको विरोधी भयो भने त हामी त गइहाल्थ्यौँ नि त हामी पनि त एउटा चाहिँ युद्ध गर्थ्यौँ होइन तर हामीले युद्ध मात्र छ हत्या हिंसाले कहीँ पुर्याउँदैन हामी चाहिँ जो घर जलाएर खरानीको आगो ताप्ने पक्षमा होइनौँ किन भन्नुहुन्छ भने हामी आदिवासी हौँ हामी पहिचानवादी हौँ हाम्रै घर जलाएर हामी रमिता हेर्ने पक्षमा हामी छैनौँ हामीले के चाहेको भने संविधान
संशोधन हो र हाम्रा मागहरु पूरा होस् भन्ने तपाईको भनाई तपाईहरुले गठबन्धन यो संघीय गठबन्धनले अहिले पहिचानमा आधारित संघीय गठबन्धन तपाईहरुले बनाउनु भएको छ यसले उठाएको कुरा यो हेर्दाखेरि तपाईको अहिले संसदमा भएका पार्टीहरु हेर्दाखेरि यो तपाईहरुको मुद्दा त विगतमा संघीय समाजवादी फोरम अहिले नयाँ शक्तिसँग एकता भइसकेको छ उहाँहरु चाहिँ समाजवादी पार्टी नेपाल बनाउनु भएको छ उहाँहरुले उठाएको कुरा नै तपाईहरुले उठाउनु भएको छ त उहाँहरुले उठाउनु भएको यो 10 प्लस 1 को कुरा यो पहिचानको कुरा जे जे उहाँहरुले उठाइराख्नु भएको छ समानपातिक समावेशिताको कुरा तपाईहरुले पनि त्यति कुरा उठाउनु भएको छ के भिन्न छ त हैन विकृति कानेर छ भन्ने कुरा उहाँहरुले पनि उठाउनु उहाँ पोलिटिकल पार्टी हो पोलिटिकल पार्टीले उठाउ अब बाबुराम जी को सवालमा के भने बाबुराम जी त हिजो तपाईको त्यो संविधान निर्माता हुन् उति बेला उहाँ चाहिँ जो सहजकर्ताको रूपमा भूमिका खेलिराख्नु भएको थियो वार्ता समिति हुनु किन गर्नु भएन 10 प्लस 1 किन गर्नु भएन जहाँसम्म संघीय समाजवादीको कुरा छ संघीय समाजवादीले त उठाएको हो 10 प्लस त हामीलाई संविधान संशोधन हुनुपर्छ पुनर्लेखन हुनुपर्छ यो संविधान हामी चाहिँ जो पुनर्लेखन गराउँछौ भन्ने उपेन्द्र यादव जी हुनु हो तराईमा चाहिँ जो 65 जना तपाईको त्यसैको लागि सदात भए हो फेरि उहाँ के भन्दा कि यही संविधान स्वीकार गरेर के गर्नुभयो चुनावमा जानुभयो हामीलाई के भन्नुभयो भने 10 प्लस 1 चाहिँ हुनुपर्छ संविधान चाहिँ जो पुनर्लेखित हुनुपर्छ भनेर हामी आदिवासी जन पहिचान पक्षधरका गठबन्धनलाई भन्नुभयो अहिले आएर के भन्नुहुन्छ भन्दा ओ यो त भएन है अब 10 प्लस 1 भनेर अहिले उठाउनुभयो अब तपाई आफै सत्तामा बस्ने अनि आफै चाहिँ जो तपाईको चाहिँ आन्दोलन गर्न सक्नुहुन्न उपनिजीले राजीनामा दिनु पर्यो नि त पर उपप्रधानजीबाट राजीनामा दिएर चाहिँ जो आउनु पर्यो सडकमा आउनु पर्यो उहाँ सत्तामा पनि सात प्रदेशमा पनि खाइरिने हो अनि यतातिर जनतालाई भरमाउ पार्नलाई पहिचान पक्षधरले भरमाउ पार्नलाई के भने हाम्रो त 10 प्लस 1 ब्लटर लाइन हो भनेर यसरी जनतालाई कन्फ्युजन गरेर पाउँदैन किनभने हामी त्यसमा पहिचान पक्षधर क्लियर छौ हामीले जनताले बुझ्नुपर्ने कुरा एकदम आम दाजुभाइले बुझ्नुपर्ने कुरा यो अब भोलि जस्तै हजुरको हाम्रो पुष्पकमल दाल प्रचण्डजीले के भन्नुहुन्छ भने होइन तपाईहरुको मुद्दा त मैले चाहिँ एकदम चाहिँ जो एकदम तपाईको र मेरो सहमति छ भने अब मगरात दिन्छु भनेर मगरहरुलाई सारा आन्दोलित गर्ने र त्यत्रो जनधनको क्षति गराउने त उहाँ हैन मगरात दिन्छु भनेर तमुवान दिन्छु नेवा प्रदेश दिन्छु तपाईको तामसालिक दिने लिम्बुवान खुम्बुवान मधेस प्रदेश मिथिला थरुवड खसान दिन्छु भनेर चाहिँ गर्नुभयो अहिले कहाँ गयो त्यो एजेन्डा हाम्रो भनाइ अब यो नेपाली काङ्ग्रेस छोडौँ एमालेको कुरा छोडौँ तत्कालीन हजुर उहाँले त त्यही भनेर जनतालाई आन्दोलित गरेको होइन 17,000 जनताहरू कयौँ करोडौँको जनजनको क्षति भयो उहाँले त्यो नारा कहाँ गयो अहिले नेवारलाई किन दियो नेवार के को लागि आन्दोलित भएको थियो भन्दाखेरि बागमती प्रदेशको लागि भएको होइन नेवारको पहिचान दिन्छु नेवारको धर्म संस्कृति परम्परा म जगेर्ना गर्छु नेवार प्रदेश दिन्छु भनेर आन्दोलित भएको हो नेवार समुदाय मगर समुदाय मगरात दिन्छु भनेर खै त मगरात कहाँ गयो तामा उहाँले त बुझ्नुपर्ने हो नि उहाँ त अहिले चाहिँ जो तपाईँको अध्यक्ष हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको ठुलो पार्टी जनतालाई झुक्याउन पाउँदैन क्या हजुरको ठुला ठुला पार्टीहरू चुनावमा लडेर सरकारमा गएका त्यत्रा ठुलो पार्टीले गर्न सकेन तपाईँहरू चाहिँ संसदमा पनि हुनुहुन्न सङ्घर्ष समिति हो तपाईँको कुनै एउटा अरू पार्टीहरू छन् जुन पार्टीको संसदमा उपस्थित छैन प्रदेशमा उपस्थित छैन यतिसम्म कि तपाईँको स्थानीय सरकारमा समेत उपस्थिति छैन अनि तपाईँहरू परिवर्तन गर्छु भनेर लागिपर्नु भएको छ तपाईँ अभियान चाहिँ लाग्नु भएको छ आन्दोलन भनेर लाग्नु भएको छ कसरी हुन्छ यो तपाईँको हजुरलाई म एउटा उदाहरण दिन्छु त्यसै भए राणा शासनको विरुद्धमा काङ्ग्रेसहरूले के दर्ता गराएका थिए के संसदमा थिए थिएन नि राणा शासन विरुद्धमा बन्दुक उठे हो बुझ्नुभयो नि बन्दुक उठ्यो अब संविधानको कुन धारा अन्तर्गत हाम्रो चाहिँ के अरे पार्लियामेन्टमा कतिजना माओवादी थिए र जङ्गल गए के अरे बहुदलीय प्रजातन्त्र 47 सालको संविधान बनाउने को हो नि त यही काङ्ग्रेस एमाले हजुरको जनमोर्चा यिनीहरूले बनाएको होइन र यो संविधान त किन च्यात्यो त यो संविधान किन च्यात्यो भन्नुहोस् न बनाउने मान्छेले त यथास्थितिमा राख्नुपर्ने थियो नि त्यसलाई करेक्सन अथवा त्यसलाई संशोधन गरेर अगाडि बढ्नु पर्ने थियो च्यात्यो किन माओवादी त्यसमा 52 सालमा तपाईँको त्यसको असहमति आयो तपाईँको के अरे त्यसलाई च्यात्यो कसको हातबाट भन्दाखेरि एमाले र काङ्ग्रेसको हातबाट च्यात्यो अब हामी संसदमा छैन अथवा माओवादी संसदमा थिए
कांग्रेस संसद में थे थे संसदमें होने पर्दन जनता को हृदय में जनता को स्वामित्व होने संविधान लियान पो जनता को स्वामित्व होने संविधान में विद्रोह जैसे भी भैर अब 2007 तब को पद्म संसद लेखे जो हजर को जो संविधान 2004 को संविधान भी हेन तो संविधान रविधान कई फरक बुझ्भन तो आखिर संविधान तो हमी संविधान को लगी लड़ाई भैर हमारे भना के सदै संविधान को लगी झगड़ा होना कि इसलिए परिमार्जन करें इसलिए तब को संशोधन तपाईहरु को मुद्दा समावेश गर्दै संविधान संशोधन गर्नु पर्यो भन्ने कुरा तपाईको भने संविधान संशोधन को उपाय पनि त अहिले भनेको त संसदीय यो अभ्यास में तो संसद बाट त होला नि त एकदम कि तपाईहरुले विद्रोह गर्नु पर्यो विद्रोहको माध्यमबाट विद्रोह हैन हामी संसदमा तपाई नहुने संसदमा गएकाहरुसँग पनि तपाईको चाहिँ यो मुद्दा लगेर चाहिँ तपाई संशोधन गर्नको लागि पहलकर्मी नगर्ने अनि हुन्छ भन्दै कहिले हुन्छ त तपाईहरुको मुद्दा स्थापित हैन तपाईले आवाज उठाउने हजुरको संविधानको पहिलो शब्द के लेखेको छ भने प्रेमबल प्रस्तावनामा के रे नेपाली जनता सार्वभौम सत्ता सम्पन्न ह अखण्डता भौगोलिक अखण्डता एकता कायम गर्ने भनेर प्रेमबलमा यही लेखेको छ हैन अब सार्वभौम यदि हामी पहिचान पक्षद्वारा हौ अथवा अरु चाहिँ जो छौ हुनु भने सुनुवाई हुनु पर्यो नि त हामी सार्वभौम जनता हो भने सार्वभौम जनताले कानेर चाहिँ जो के रे चाहिँ असहमति आयो त्यसलाई सम्बोधन गर्नुपर्ने त्यो सरकारको त चलाखी त त्यो हो नि उहाँले बुझ्नुपर्ने कुरो त त्यो हो नि विकृति कानेर छ त्यसलाई सुधार गर्नुपर्यो कानेर चाहिँ जो जनताको असहमति छ त्यनेर चाहिँ सुधार गर्नुपर्यो अब एकतिर संविधानले नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भनेर भन्ने कुरो बुझ्नुभयो नि अर्कोतिर के भन्नुहुन्छ भने हजुरको चाहिँ जो सुनवाई नहुने यसको मतलब के हो भन्दा नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता नेपाल कांग्रेस नेपाली कांग्रेसका कार्यकर्ताहरु र उहाँको पार्टी सार्वभौम भयो अब पहिचानमा आधारित संघीय गठबन्धन सार्वभौम भएन त्यसमा अभियन्ता त्यसका चाहिँ कार्यकर्ताहरु त्यसमा सहमत हुने असहमति हुने त्यसमा हामी सार्वभौम सत्ता सम्पन्न भएन हैन उहाँहरुको परिवार यदि सार्वभौम नेपाली जनतामा सम्बन्ध हरेक नेपालीको भाइस सुनिनु पर्यो कुरो बुझ्नुभयो तपाईहरु के गर्नुहुन्छ अब छोटोमा अन्तिममा बताइदिनुस् न अब तपाईहरु यो चाहिँ आन्दोलन भन्नुस् अभियान भन्नुस् यो गरिरहँदाखेरि अब के गर्नुहुन्छ त तपाईहरुले घोषित कार्यक्रम के छ बुढागत रूपमा छोटोमा हैन अब हामी के भन्दाखेरि यहाँको चाहिँ अहिलेको चाहिँ जो हामीले दबाब दिने हो राज्य सत्तालाई सडकबाट हामीले हाम्रो हाम्रो ठाउँ छैन नि अरु यहाँले भनिसक्नु भयो हाम्रो संसदमा उपस्थित छैन किन छैन हामीसँग पैसा थिएन उहाँहरूले त भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनु भएको तपाईहरु सडकमा हुनुहुन्छ सडकबाट दबाब दिनुहुन्छ दबाब दिन्छु हाम्रो चाहिँ मागहरु दबाब दिने तरिका तपाईहरु के छ हैन शान्तिमा नै हुन्छ हाम्रो जहिले पनि हामी शान्तिकामी हो नेपाल मैले भने नि कहिले सम्म अब चाहिँ सुरुवात गर्नुपर्छ जबसम्म हाम्रो मागहरु सम्बोधन हुँदैन नि तबसम्म हामी लडिरहन्छु हामी हाम्रो पहिचान लिएरै छोड्छु हामीले गर्छु अब एउटा कुरा हजुरलाई निवेदन गर्न चाहन्छु संविधानमा भौगोलिक अखण्डता भनेर लेखिएको छ सुस्ता के हो 14,000 हेक्टर भूमि मिचेको छ कालापानीमा 37,000 हेक्टर त्यो के हो संविधानमा कहाँ लेखेको छ त्यो कुरा त्यो त लेखा छैन छैन नि या त हामीले सुम्पिसकेको मित्र राष्ट्रलाई भन्नु पर्यो या त चाहिँ जो नेपाली जनताको सारमा छ त्यो कुरा बोलेकै छैन भौगोलिक अखण्डता भनेको के हो त्यो कालापानी हाम्रो हो अथवा कसको हो सुस्ता हाम्रो हो 60,000 हेक्टरको कुरा उठ्दैन भौगोलिक अखण्डताको कुरा यहाँ गलत गर्छन् फेरि अखण्ड नेपालका कुरा गर्छन् भन्दाखेरि त्यो खण्डित हो कि अखण्डित हो सुस्ता खण्डित हो कि अखण्डित हो लिपुलेख चाहिँ जो तपाईँको के रहेछ चाहिँ कालापानी खण्डित हो कि भन्दाखेरि यो कुरा मौन छ भने संविधान त्रुटिपूर्ण छ त्यसले के भने भोलि गएर विद्रोह ल्याउँछ हामी शान्तिपूर्ण ढङ्गले हाम्रो मागहरू पुरा भए नभएसम्म हामी चाहिँ शान्तिपूर्ण ढङ्गले हामी हाम्रो आवाज जनतामा पुर्याउँछु घर दैलोमा लैजान्छु यहाँहरू जस्तो पत्रकार मित्रहरूलाई भन्छु यहाँ अनलाइन मिडियाहरू छन् सबै सोसियल मिडियाका साथीहरूलाई भन्छु ए हामी अन्यायमा पऱ्यौँ अब राज्यले हाम्रो आवाज निरन्तर रूपमा आवाज उठाउनुहुन्छ अब प्रेम बहादुर हजुर हिजो के भने संविधान सभा हुनुहुँदैन यसले हुँदैन भन्ने कुरा एमाले र माओवादीले गरे के अरे काङ्ग्रेसले गरे होइन त आखिर संविधान सभा भयो त हजुरको हो तपाईँ हाम्रो आवाज सुनिन्छ हाम्रो माग पुरा हुन्छ हामी पुरा चाहिँ तपाईँको विश्वस्त छौँ कि एक दिन ढिला समय लाग्ला के अरे तपाईँको हामी
हाम्रो माग पुरा गराएर छोड्छु शान्तिपूर्ण एकदम धैर्य त्यसैले हिंसाको राजनीति जसले गरे पनि परित्याग गर्नुपर्छ यो जुन सरकारले हो यी सबै हत्या हिंसाबाट आएको हुँदाखेरि आज परिणाम के हो हत्या हिंसाले सत्तामा पुर्याउँछ भन्ने एउटा नजिर बसालिदिनु भएको छ तपाईँहरू शान्तिपूर्ण रूपमा हामी जहिले पनि शान्ति आन्दोलन गर्नुहुन्छ यही तपाईँहरूको चाहिँ यो चाहिँ सङ्घीय पहिचानमा आधारित सङ्घीय गठबन्धनको उद्देश्य अहिलेको लागि तपाईँको शान्तिपूर्ण रूपमा शान्तिपूर्ण रूपमा एकदम शान्तिपूर्ण त्यसैले सरकारलाई हामीले सुन्नुभयो दबाब दिनुहुन्छ यति मात्रै हजुरको अर्को कुरा के छ भन्नुहुन्छ भने नेपाली समाजमा अथवा राज्य सत्ताले के भन्नुहुन्छ भने शान्तिपूर्ण आन्दोलनको सुनवाई गर्दैन हजुरको कुरो बुझ्नुभयो नि त्यसले भोलि विकराल ल्याउँछ बाबुराम भट्टराईजीले 40 सूत्रीय माग पेस गर्नुभयो शेरबहादुरजीले मान्नु भएन आखिर के भयो त विद्रोह भयो होइन हो कि होइन भन्नुहोस् यसको सङ्केत तपाईँहरू पनि त्यो शान्तिपूर्णबाट सुनवाई भएन भने तपाईँहरू चाहिँ अर्को रूपमा जानुहुन्छ भोलि खोज्नुभएको होइन नि मैले भन्न खोजेको कुरा भने त्यो परिस्थिति आउन सक्छ नि त भोलि त्यो परिस्थिति पनि सिर्जना हो धैर्यको एउटा बाँध हुन्छ हजुर बाँध टुट्यो भने त जनताले जे पनि गर्छ जस तपाईँहरू शान्तिपूर्ण रूपमा अहिले हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले समय दिनुभयो यहाँसम्म आइदिनु भयो यति धेरै कुरा राखिदिनुभयो खस समुदायको कुरा आदिवासी जनजातिको कुरा जुन खस समुदायलाई आदिवासी जनजातिमा तपाईँ सूचीकृत गर्नुपर्ने पहिचानको कुरा नेपालको राजनीति विषयमा यति धेरै विश्लेषण गरेर तपाईँहरूको अभियानको तपाईँहरूको आन्दोलनको विषयमा पनि जानकारी गराउनुभयो यसको लागि धन्यवाद फेरफेर भेट्नुहोला तपाईँले चाहिँ मेरा यी दुई शब्द मेरा विचारहरू पहिचानमा आधारित सङ्घीय गठबन्धन लगायत खसान राष्ट्रिय सङ्घर्ष समितिले उठाएका मुद्दाहरू जुन आदिवासी इन्डिजिनियस टेलिभिजनले जुन प्रसारण गरिदियो त्यसको लागि आदिवासी इन्डिजिनियस टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु आगामी दिनमा धन्यवाद पनि दिन चाहन्छु यसरी आम पब्लिकमा हाम्रा भावनाहरू समेटिदिनु आगामी दिनमा पनि हाम्रो आन्दोलनलाई हाम्रो पहिचान पक्षको सहयोग गरिदिनु म हार्दिक अपिल गर्दछु धन्यवाद धन्यवाद नमस्कार